बाह्रौँ इजरायली फिल्म फेस्टिभल बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। इजरायल र नेपाल बीचको कूटनीतिक दौत्य सम्बन्धलाई सांस्कृतिक आदान प्रदानका माध्यमबाट अझ सुदृढ तुल्याउने उद्देश्यले फेस्टिभल आयोजना गरिएको हो। काठमाडौँ स्थित इजरायली दूतावास र गेट कलेजको आयोजनामा सुरु भएको 3 दिने फेस्टिभलको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गर्नुभएको थियो। यस्तै नेपालका लागि इजरायलका राजदूत बेनी उमरले 1960 नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गरे यता इजरायलले सांस्कृतिक प्रवर्धनका विविध कार्यक्रम सञ्चालन गर्दै आएको र फिल्म फेस्टिभल पनि त्यसैको एउटा श्रृङ्खला भएको बताउनु भएको थियो। उद्घाटनका अवसरमा प्रेजेन्टिङ प्रिन्सेसको सो नामक वृत्तचित्र प्रदर्शन गरिएको थियो। फिल्म फेस्टिभल अन्तर्गत शुक्रबार शनिबार र आइतबार ठमेल स्थित क्युएफएक्स छाया सेन्टरमा इजरायली चलचित्र निशुल्क हेर्न सकिनेछ।